एडिक्सन सिंपल कुरा में भन पैला हमें बाहर आपको मर्जी चलाथ आज को दिन में हमी अर को मर्जी अनुसार हिड़ पैला को दिन में हमीर लगे कंट्रोल कर सकूँ मेरे मर्जी चलाउँछु म कंट्रोल कर आज को दिन में तो हमें बुझे तो होते हम मर्जी चलते रहेक हो सीम्पल भाषा में बोलूँ पावरलेसनेस हम फर्स्ट स्टेप हमी पावरलेस छूर कसरी था पाए हमी आज को दिन में रिहाब में छू एज अ पेसेंट भो एज अ फलोअप पेसेंट भो एज अ सर्विस भो एज अ जे भी भो मूला आज को दिन में अब हमी बाहर को दुनिया में कोशिश गए पूरे कोशिश गए आपको मर्जी चला मेरे हाथ में पावर लिख मैं पूरे कोशिश करें तर आज को दिन में बुझे मत पावर आपको हाथ में लिख खोजे तीत मेरे हाथ पर सब कुछ गयो सीम्पल भाषा ते हो सीम्पल भाषा में भन हम के हो पावरलेस हो ते कारण नहीं हम जो फर्स्ट स्टेप ने ना भाई हाई वी आर पावरलेस ओवर आवर एडिक्शन हमी खाली आपको एडिक्शन में मात्र पावरलेस हो हमी हम लाइफसम पावरलेस यो कुरा हमें मान लीर अगड़ी हिड़े हमी अगड़ी को दिन में नखाईकन बस्तु भी सकता एडिक्सन में फिर पस्ुदि को बाटोदि को हमी सही बाटो में हिड़न भी सकता केटीहर को लाइफ में थुप्रो किसिम को प्रब्लम छ क्या केटीहर को में अब बिहा हम जो हई झन हमी आमा हमी वाइफ बुढ़ी हमारा में के हम अनुसार हम घर चल्नु पर्छ फ्यूचर का बारे में प्लान्स करते ना बाहर जाके ये करेगा हम ऐसे करना पड़ेगा ऐसे अच्छा चीज़ करेगा जिसकी आगे से ही पूरा सोच लिया और रिजल्ट भी पूरा अपना खुद ही बना रहे लेकिन पता है रिजल्ट क्या होगा क्या नहीं होगा वो भी हम लोग पता है पर भी वो भी सोच के देते हैं रिजल्ट को हम तो आज के दिन रिजल्ट मत सोचो प्लान्स करो सक्सेस होगा नहीं सक्सेस होगा तो भी खराब होगा तो भी एक्सेप्ट करके फ्रेंड्स हम लोग आए जैसे एक करोशी बढ़ फ्रेंड्स हम लोग का ही है वो जिसको एक्सेप्ट भी करना पड़ेगा उसका रिजल्ट होगा हम लोग तो नतीजा हम सोच नहीं यहाँ बसर क्या फ्यूचर है नसोच् क्या हम आज को दिन राम हायर पावर ने हम भोलि को दिन भी राम कर जुरा हो मा सुब डिस्ट्रिक्ट रिहाब में एउटा इन्चार्ज हो अब पहिला मैले मैं तस्त थे खान्थे हैन मैं ये रिहाब में बसेको हो ट्रिटमेंट लेको अहिले ट्रिटमेंट लेकर अहिले रिहाबमै सर्विस दिदैछु हो अहिलेसम्म गरिरहेको छु हो अन्त अब अझै पनि गर्ने इच्छा छ अरूलाई सुधार्ने इच्छा छ हो अब कोशिश त त्यही छ अब बाहिर कति जना खाएर कस्तो भइरहेको छ हैन रिहाबमा आउनु पाएको छैन अन्त त्यही कारण चाहिँ अब अझै अरूलाई पनि सम्हाल्नु सम्हाल्ने भनेर चाहिँ इच्छा छ हो अझै गर्दै छु यही रिहाबमै बसेर
चेन्जेस त पुरै आयो हो। पहिला चाहिँ अब खाँदाखेरि चाहिँ अब 5 साल खाएँ मैले, डरलाग्दो नै खाएँ होइन, त्यो ग्यापहरू थिएन हो। अन्त 5 साल कन्टिन्यू खाएँ, खाएर अन्त रियापमा आउँदा चाहिँ अब कतिवटा कुरा बुझेँ क्या, क्लासहरूले गर्दा होइन, क्लासहरूले गर्दा अब कतिवटा क्लासमा भन्छ चोरेको ढाँटेको होइन, यो कुराहरू चाहिँ रियापमा सिकेँ क्या। सिकेर चाहिँ अहिले अब बहुत कुरा सिक अहिले पनि सिक्दैछु कतिवटा होइन, अझै पनि छ सिक्नु। रियापमा चाहिँ हाल्नै पर्ने हो होइन, अब कतिको पैसाको प्रब्लमहरू हुन्छ होइन, अब कतिलाई थाहा छैन कि केटीहरूको पनि रियाप छ भनेर, फिमेलहरूको पनि रियाप छ भनेर थाहा छैन होइन। अन्त त्यही चाहन्छु, त्यो म्यासेज दिन चाहन्छु कि अब जति पनि बाहिर कतिजना मर्यो हो, कतिजना मरेको छ, अहिले पनि कतिजनाले खाँदैछ होइन, तिनीहरू चाहिँ अब म चाहिँ त्यही प्रे गर्छु क्या, अब के आओस् उनीहरूले, जसले जसलाई थाहा छैन होइन, जसले देखेको छैन रियाप केटीहरूको पनि छ भनेर होइन, त्यो चाहिँ म भगवान्लाई प्रार्थना गर्छु क्या, प्रे गर्छु राति सुत्दा पनि कि उनीहरू चाहिँ आओस्, आएर चाहिँ हामीले ठिक गर्नु सकोस् भन्ने चाहिँ छ। म अनुषा छेत्री, म यहाँ सुदृष्टि फाउन्डेसनको एउटा फ्यामिलीको, यो सुदृष्टि फ्यामिलीको एउटा डाइरेक्टर हो है, अनि डाइरेक्टर भन्नाले पनि अब एउटा फ्यामिलीको एउटा पार्ट हो है। सुदृष्टि फाउन्डेसन भन्ने अब एउटा मेरो सपना चाहिँ थियो होइन, फर्स्ट चाहिँ अब सुदृष्टिको म नाम चाहिँ कसरी यो पैदा भएको यो चाहिँ अलिकति बताइदिनु चाहन्छु है। यो सुदृष्टि भन्ने चाहिँ मेरो शुभ दृष्टि है, मेरो छोरीहरूको नाम हो, छोरीहरूको जुन चाहिँ नामबाट बनाएको नाम हो। यो 2019 जुलाई 1 तारिकदेखि खोलेको एउटा सेन्टर हो, फिमेलको, प्योरली फिमेलको है। यो चाहिँ तपाईँको अब नर्थ बेङ्गालभरिमा अब सायद छ होला थुप्रै फिमेल रियापहरू, तर अब आफ्नो आफ्नो रियापको आफ्नो आफ्नो कन्सेप्ट हुन्छ है। अनि यो रियाप चाहिँ हाम्रो खोलेको मेन एउटा मोटिभ, एउटा कन्सेप्ट चाहिँ के थियो भने चाहिँ अब एउटा फिमेलले, एउटा फिमेलको ग्रुपले फिमेललाई सपोर्ट दिँदाखेरि त्यो के हुन्छ भने झन् अब हामी पनि त्यही मुस्किलबाट गुज्रेको छु, हामी पनि त्यही फेसहरू पार गरेर आएको छु, अनि हामीलाई हेरेर पनि एकजना पनि इन्सपायर्ड भएर, एकजना पनि मोटिभेट भएर, एकजना पनि इन्करेज भएर अगाडि बढ्नु पायो भने है हाम्रो लागि त्यो एउटा ठुलो एउटा योगदान हुन्छ समाजको लागि। त्यही मोटिभले नै खोलेको हो। अब रियापको के छ भने अब फर्स्ट अफ अल रियाप भन्ने बित्तिकै अब मान्छेहरूको नजरमा एउटा नराम्रो एउटा विचार छ है, त्यहाँमा पिट्छ, मार्छ, कुट्छ, त्यहाँ अत्याचार हुन्छ, टर्चर हुन्छ, कुनै के हुन्छ, नेगेटिभ मात्रै एस्पेक्ट्सहरू दुनियाँभरको दिमागमा आउँछ है रियापको। अनि हाम्रो चाहिँ यहाँ मेनली अब यो प्योरली फिमेल रियाप खोलेको कारणै अब के हो भने चाहिँ एउटा फिमेलले एउटा फिमेललाई सपोर्ट गर्नु सकोस्, अनि हामी कुनै पनि हामी आफ्नो नराम्रो दिनमा जुन हदसम्म पुगेको थियौँ है, हामी एउटा फ्यामिली छौँ यहाँनिर, एउटा रियाप भन्दा पनि हाम्रो एउटा फ्यामिलीको हिसाबले चल्छौँ क्या हामी चाहिँ यहाँनिर। हाम्रो मेन ट्रिटमेन्टको हाम्रो मेन एउटा प्रिन्सिपलै के छ भने चाहिँ लभ, केयर एन्ड सपोर्ट, यसमा हामी भरोसा गर्छु म पनि अनि मेरो जति पनि स्टाफ हुनुहुन्छ, इन्चार्जहरू हुनुहुन्छ, उहाँहरूले पनि है लभ, केयर एन्ड सपोर्टमा हामी बेसी विश्वास गर्छु। बाहिर पनि त्यो माया, त्यो प्रेम, त्यो सपोर्ट नपाएर, त्यो केयर नपाएर त केटीहरू भनौँ या महिलाहरू कुनै पनि फिमेल है बिग्रेको त भन्दिनँ म, अब एउटा गलत बाटोमा हिँडिदियो क्या अब बाहिर, किनकि कुनै न कुनै दिन म पनि त्यही बाटोमा थिएँ क्या। अब अहिले 5 साल हुँदैछ होइन, कुनै न कुनै दिन म पनि त्यो बाटोमा थिएँ र मलाई त्यो मुस्किल थाहा छ क्या, मलाई त्यो त्यति बेला सपोर्ट नपाउँदाखेरि, त्यति बेला त्यो त्यो पारबाट, त्यो फेसबाट मैले पनि पार गरेको छु क्या, त्यसले गर्दा अब त्यसको के हो कसो हो मैले पनि त्यो पर्सनली प्र्याक्टिकली एक्सपिरियन्स गरेको छु है, त्यसले गर्दा त्यही पाराले नै यिनीहरूलाई पनि अब बाहिर त्यो माया, त्यो प्रेम, त्यो सपोर्ट नपाएर नै यहाँ आएको हो, अनि यहाँ पनि त्यही नै खोजेको हुन्छ है, अनि त्यही पाराले नै हामी यहाँ गर्छु। हाम्रो यहाँनिर अब रियाबमा थुप्रै किसिमको एक्टिभिटिजहरू हुन्छ, जस्तो कि यहाँनिर खालि अब पढाइ या त आफ्नो लाइफको मात्रै त्यस्तो मात्रै, त्यो सिरियस पाराको पनि ट्रिटमेन्ट हुँदैन होइन, सिरियसनेस हुन्छ आफ्नो आफ्नो टाइममा जे हुनु छ त्यो हुन्छ, त
तर साथैमा हाम्रो यहाँनिर फिजिकल ट्रिटमेन्ट हुन्छ. हाम्रो यहाँ एक्चुअली के हो भने अब एडिक्सनको बारेमा अलिकति बताइदिउँ भन्यो भने यो एउटा बिमारी हो है. वर्ल्ड हेल्थ अर्गनाइजेसनले तपाईँलाई यो एल्कोहोलिज्म यो एडिक्सनलाई एउटा बिमारी साबित गरेको छ है. अनि अहिलेसम्म समाजमा त्यो थुप्रोजनाले अहिलेसम्म स्वीकार गरेको छैन कि यो लत भन्ने चिज चाहिँ एउटा बिमारी हो भन्ने चिज चाहिँ अहिले पनि स्वीकार गरेको छैन. तर अब त्यो कतिवटा लक्षणहरू कतिवटा सिम्टम्सहरू जुन चाहिँ हुन्छ हामी त्योहरू पनि फ्यामिलीलाई पनि हामी त्यो बताइदिन्छु है यो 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 हो भनेर. अनि उहाँहरूले पनि अलिकति बुझिदिनुहुन्छ बुझ्नुहुन्छ. अब बुझ्नु उहाँलाई पनि करै लाग्छ किनकि उहाँको अब एउटा फ्यामिलीको एउटा फ्यामिली भनेको आफ्नो फ्यामिलीको एकजना भनेको मुटुको टुक्रा हुन्छ है. अनि आफ्नो मुटुको टुक्रालाई यहाँ छोडेर जाँदाखेरि कस्तो हुन्छ त्यो पाराको एउटा त्यही कन्सेप्टै हामी उनीहरूलाई बुझाउनु चाहन्छु कि एउटा बिमारी हो. तपाईँहरूले नराम्रो जग्गामा हाल्नु भएको छैन. यति नै सोच्नुहोस् बिमारी थियो तपाईँको बहिनी या त तपाईँको बुढी या त तपाईँको आमा या त दिदी बहिनी जो पनि होस् तपाईँको एउटा बिमारी थियो है. तपाईँले यहाँ इलाजमा हाल्नु भएको छ ट्रिटमेन्टमा हाल्नु भएको छ त्यही पाराले सम्झिनुहोस् भनेर हामी त्यही पाराले यहाँ ट्रिटमेन्ट गराउँछु. यहाँनिर तपाईँको फिजिकल ट्रिटमेन्ट होइन इमोसनल पाराको केयर सपोर्ट अनि मेन्टल केयर सपोर्ट त्यहाँदेखि भयो तपाईँको मोरल सपोर्ट पनि हामी दिन्छु है. त्यो चाहिँ कस्तो फिजिकल कस्तो भनौँ भने अब तपाईँको यहाँ योगा क्लासेसहरू हुन्छ मेडिटेसन क्लासेसहरू हुन्छ. अनि बाहिर चाहिँ के छ भने एडिक्सनमा अब आफ्नो चिजको आफ्नो पनि एउटा सेल्फ केयर एउटा बिलङ्गिङनेस भन्ने हुँदैन क्या. एडिक्सनमा हुनेहरूको अब होसमै हुँदैन आफ्नो बिलङ्गिङनेस भन्ने नै के हो मेरो म आफू के हो म आफूलाई कति माया गर्छु म मेरो लागि के हो म कति भ्याल्यु राख्छु त्यही नै थाहा हुँदैन है. र त्यही चिजको एहसास हामी यहाँ दिलाउँछौँ. त्यसको लागि कति किसिमको एक्टिभिटिजहरू छ थेरापेटिक ड्युटी असाइनमेन्ट भन्ने हुन्छ है. आफ्नो चिजको ख्याल राख्ने आफूलाई ख्याल राख्ने टिडिए भनिन्छ त्यसलाई चाहिँ. अनि तपाईँको थुप्रै किसिमको क्लासेस आफ्नै जीवनको बारेमा आफ्नै लाइफको बारेमा पहिला गरेकोमै झुन्डेर नबसेर अगाडि पनि के गर्ने त्यसको लागि मुस्किल कसको लाइफमा चाहिँ आउँदैन प्रब्लम कसको लाइफमा आउँदैन. यो संसारमा जन्मेपछि सुख दुःख दुःख सुख दुइटै सँगसँगै हिँड्ने साथीहरू हो. त्यसले गर्दा सुख आउँदा खुसी हुने र दुःख आउँदा दुःखी भएर त्यसलाई हार खाएर फ्रस्ट्रेट भएर जिउने त्यो चाहिँ होइन भन्ने चिज चाहिँ हामी उहाँहरूलाई त्यही नै सिकाउँछु यहाँनिर है. यहाँनिर खानु मात्रै छोडाउनु होइन यो ड्रग्सदेखि यो एल्कोहलदेखि खानु छोडाउनु मात्रै होइन उहाँहरूलाई एउटा जीवन कसरी जिउने सबैको फ्यामिलीमा प्रब्लम हुन्छ तर त्यो प्रब्लमलाई चाहिँ पार गरेर कसरी अगाडि बढ्ने त्यो प्रब्लमलाई कसरी ह्यान्डल गर्ने आफ्नो पर्सनल सेयरिङ्सहरू बताएर आफैलाई नै हामी उनीहरूलाई आफैलाई नै खोलिदिन्छु क्या तिनीहरूको अगाडि मेरो पनि यस्तो हो होइन हामी सक्छ भने तिमीहरू किन सक्दैन भन्ने चिज उनीहरूलाई एहसास दिलाइदिन्छु है. पर्सनली इन्भल्भ भइदिन्छु तिनीहरूसँग एउटा कमर्सियल टाइप अफ कुनै पनि चिज बेसी कमर्सियली गऱ्यो भने त्यो हुँदैन है. अनि हामी चाहिँ यहाँ एउटा फ्यामिली टाइपको भएर एउटा माया प्रीति पनि छ हामी बिचमा स्ट्रिक्टनेस पनि छ त्यो बाहिर स्ट्रिक्टनेस पनि कतिवटा चिज नटेडेर है आफ्नो फ्यामिलीलाई नटेडेरै यो जग्गामा पुगेको हो. एउटा डर भन्ने चिज सबैलाई हुनुपर्छ सबै चिजको लागि. अनि त्यो एउटा एक प्रकारको डर पनि हुन्छ तर त्यो डर भन्ने चिज पनि बेसी भयो भने त्यो कम्फर्टेबलै हुँदैन क्या. त्यसले गर्दा त्यो प्रकारको डर पनि हामी यहाँनिर पैदा गर्दिनँ है. अनि एउटा कम्फर्टेबल क्या जोन एउटा एडिक्सन रिलेटेड मात्रै प्रब्लम्स छ भने मात्रै उहाँहरूलाई सपोर्ट गर्दिनँ. उहाँहरूलाई अब कुनै फ्यामिली प्रब्लम्स भयो अरे बाइचान्स उनीहरूको फ्यामिलीमा केही प्रब्लम भयो अरे सपोर्ट गर्ने कोही छैन अरे हामी त्यहाँ पनि हामी जाइदिनु रेडी छु र यस्तो कामहरू हामीले गरेको पनि छौँ हाम्रो सेन्टरको थ्रुबाट है. कतिवटा मरौपरौ भयो कतिवटा दुःखको घटना अब घट्छ नि अब यहाँबाट गएको एकपल्ट यहाँबाट निस्केर गएपछि कम्प्लिट गरेर गएपछि हामीसँग हमेसाको लागि रिलेसन रहन्छ है. त्यही कारणले नै हामी कोर्स कम्प्लिट गर्नेलाई मात्रै हामी एडमिसन लिन्छौँ. 5 महिना जो राजी छ गर्नु त्यसै 5 महिनाको पैसा मात्रै दिएर म 2 महिनामा निकाल्छु भन्नेलाई पनि म एडमिसन लिँदिनँ किनकि त्यो उहाँहरूलाई पनि सेटिस्फ्याक्सन हुँदैन मलाई पनि त्यो काम गरेको सेटिस्फ्याक्सनै हुँदैन. त्यही कारणले 5 मन्थ्स कम्प्लिट गर्नुहोस् जानुहोस् अनि पछिसम्म हामीसँग रिलेसन राख्नुहोस् किनकि यो जुन चाहिँ बिमारी छ अब कुनै पनि बिमारीको डक्टरले के भन्छ भने फलोअप जरुरी छ भन्छ है. हाम्रो पनि यहाँ फलोअप जरुरी छ र हाम्रो यो फलोअपमा चाहिँ के छ भने हाम्रो यहाँ कुनै मेडिसिन्स चल्दैन. हामी फलोअप हाम्रो मेडिसिन्स कुनै पनि होइन. हाम्रो यहाँनिर फलोअप के हो भने तिमी आऊ
आफ्नो पास्टलाई रिमाइन्ड गर, यहाँ तिमी आउँदाखेरि नयाँ पेसेन्टहरू हुन्छ, नयाँ पेसेन्टहरूलाई हेर, उहाँहरूकोबाट कुछ सिख, आफ्नो पास्ट रिमाइन्ड गर, अँ म पनि एक दिन यस्तो थिएँ भन्ने चिज तिमी आफ्नो दिमागमा राख, त्यो डरले पनि तिमी बाहिर गएर फेरि खाँदैनौ। सिम्पल भाषामा भनौँ भने गाडीमा तेल खाली हुन्छ, पेट्रोल पम्पमा जान्छ गाडीमा पेट्रोल भर्नु या त डिजल भर्नु, उहाँहरू चाहिँ यहाँबाट जतिजना पनि जानुभएको छ या त यहाँ हुनुहुन्छ, उहाँहरू सबै गाडी हो, यो चाहिँ एउटा पेट्रोल पम्प हो, यहाँनिर चाहिँ फ्युएल भर जाऊ, फेरि एक दुई दिन मजाले गाडी चल बाहिर, त्यहाँदेखि गाडी अलिकति पेट्रोलको लाइन अलिकति कम्ती होला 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 भयो भने फेरि आऊ, फेरि पेट्रोल भर डिजल भर फेरि जाऊ। त्यही पाराको छ यहाँनिर पोस्ट ट्रिटमेन्ट, कसैले पनि एक पैसा पनि दिनु पनि पर्दैन यहाँनिर, त्यो चाहिँ एउटा फ्यामिलीको रिलेसन जोडिन्छ त्यहाँदेखि हाम्रो, होइन यो एउटा बिमारी हो, यो चाहिँ तपाईँले एक नम्बर दिमागमा राख्नुहोस्। हामीले यो बिमारी मेरो छोरीलाई, अब कुनै पनि एउटा बिमारी लाग्यो अरे ला यो मेरो मान्छेलाई किन यो बिमारी लाग्यो भनेर त हामी भन्दिनँ नि, त्यो एउटा कन्सेप्ट दिमागमा राख्नुहोस्। यो एउटा बिमारी हो, बिमारी जसलाई पनि लाग्नु सक्छ, बिमारीको जग्गा कहाँ हो, इलाज गर्ने जग्गा हो हस्पिटल हो, त्यसरी यो एउटा हस्पिटल हो, त्यो बिमारीको हस्पिटल यही हो। अनि रिहाब भन्ने कुनै एउटा नराम्रो जग्गा होइन, एउटा अत्याचार गर्ने जग्गा होइन, एउटा घिनलाग्दो जग्गा होइन, घिनलाग्दो नजरले नहेरिदिनुहोस् रिहाबमा बस्नेहरूलाई, किनकि रिहाब हाम्रो लागि जे छ हाम्रो ज्यान बचाएको छ, अहिलेसम्म हामी हाम्रो पनि ज्यान बचाएको छ, मेरो पर्सनली हेऱ्यो भने मेरो पनि खुदैको ज्यान बचाएको छ। 2019 जुलाई 1 तारिकदेखि खोलेको है, यो तिसरा वर्ष चल्दैछ, अहिलेसम्मको हाम्रो टोटल पेसेन्ट्स यहाँ आइसक्नु भएको छ, 92 एडमिसन्स भइसकेको छ है, 92 हाम्रो रिकभरी रेट अलमोस्ट 70-80% रिकभरी रेट्स छ। हामी त्यो कसरी रिकभरी रेट्स छ भनेर हामी कन्फर्म गर्छु, कन्फर्म हामी भन्नु सक्छु भने चाहिँ त्यो चाहिँ किन हो भने चाहिँ, मेरोमा एडमिसन लिनु अगाडि नै मेरो फर्स्ट एउटा कन्डिसन हुन्छ जुनै पनि फ्यामिलीलाई, कि तपाईँहरूले कोर्स कम्प्लिट गर्नुहुन्छ, मेरो यहाँनिर कोर्स पिरियड छ तपाईँको 144 डेज, यानि कि 5 मन्थ्समा 6 डेज 5 मन्थ्सको कोर्स छ है। अनि म पहिल्यै के भन्छु भने तपाईँहरू 5 मन्थ्स कोर्स कम्प्लिट गर्नुहुन्छ भने मात्रै तपाईँहरूले एडमिसन गर्नुहोस्, या त फेरि 1 महिना 2 महिना त्यसै पैसा फ्याँक्नुहुन्छ भने चाहिँ एडमिसन नगर्नुहोस्। त्यो चाहिँ म किन भन्छु भने चाहिँ, हामी जो कोर्स कम्प्लिट गरेर जानुहुन्छ, चाहे त्यो दिदी बहिनी दिदीको उमेरको होस् या बहिनीको उमेरको होस्, होइन सानो नानी नै किन नहोस् या ठुलै दिदी किन नहोस्, कोर्स कम्प्लिट गरेर जानुहोस् भन्नुको कारण नै हाम्रो के छ भने, पोस्ट ट्रिटमेन्ट पनि हामी उहाँहरूलाई फलोअपमा बोलाइबस्छु। अनि यहाँनिर फलोअपमा को अलाउड छ भने चाहिँ, जसले कोर्स कम्प्लिट गर्छ उहाँहरू मात्रै फलोअपमा अलाउड छ। अनि फलोअपमा आउनुलाई एउटा कन्डिसन के छ, तिमी खानु चाहिँ भएन बाहिर गएर। अनि यो एउटा जुन चाहिँ कन्डिसन छ, यसले गर्दा पनि के हुन्छ भने चाहिँ, हाम्रो यहाँ हामी सालैभरि हर एक ओकेजन, दुर्गा पूजा भयो, दिवाली भयो, क्रिसमस भयो, ईद भयो तपाईँको, यानि कि न्यु इयर भयो, हामी पिकनिकहरू लान्छौँ होइन, यहाँ थुप्रै किसिमको नाच भयो, गान भयो, ड्रामाहरू गर्छ केटीहरूले, मजा पनि गर्छ, रुटिन्समा पनि हिँड्छ, डिसिप्लिनमा पनि हुन्छ, बिहानदेखिको रातिसम्म एउटा डिसिप्लिन हुन्छ, एउटा रुटिन हुन्छ है, एउटा हस्टेल लाइफ भन्दा पनि हुन्छ, तर हस्टेल लाइफ विथ डिसिप्लिन अलिकति डिफ्रेन्ट, हस्टेल लाइफबाट अलिकति डिफ्रेन्ट, रिहाबको त्यो कन्सेप्टबाट पनि, त्यो एक्सेस स्ट्रिक्टनेस पनि छैन, त्यो एक्सेस त्यो छाडापना पनि छैन, त्यो प्रकारको हामीले यहाँ मेन्टेन गरेको छौँ है।